र यो आज भोलि र पर्सि 3 दिनमा मैले केही विषयहरू तपाईँहरूको माझमा लिएर आउनु मन परेको छ र हामीले अस्ति धन्य हो धार्मिकताको निम्ति सताइनेहरू किनभने तिनीहरूको निम्ति स्वर्गमा ठुलो इनाम हुनेछ है भनेर चाहिँ हामीले अस्ति अध्ययन गरेको छौँ। त्यही सिलसिलामा त्यसकै विषय लिएर हामी हेर्नेछौँ। हामीले परमेश्वरको निम्ति दुःख भोग्नु, कष्ट भोग्नु एकदमै सही कुरा हो, राम्रो कुरा हो किनभनेदेखि हाम्रो निम्ति ठुलो इनाम छ। बाइबलमा लेखिएको छ सायद तिमोथीको पुस्तकमा ख्रिस्ट यीशुमा भक्तिसाथ जीवन बिताउने खेदोमा पर्नेछन् भनेर लेखिएको छ त्यहाँ है। हामी जो चाहिँ ख्रिस्ट यीशु मसीहमा भक्तिको जीवन बिताउन चाहन्छौँ, हामी दुःखमा पर्छौँ, सहन्छौँ। तर अब यो दुःख पर्यो, यो जुन हामीले जुन दुःखको विषयमा टिचिङ हामीले सुनिराखेको छौँ, त्यो दुःखको सोर्स समस्या चाहिँ खासमा आउने चाहिँ कहाँबाट हो त भन्ने विषय लिएर हामी अलिकति सर्ती हेर्नेछौँ ल। नम्बर 1 मा हामी के हेर्छौँ भनेदेखि चाहिँ दुःखको स्रोत, दुःख भोगाइको स्रोत चाहिँ के हो त? व्हाट इज द सोर्स अफ सफरिङ? 2 नम्बरमा सफरिङ इज नट भलन्टियर। हामी चाहिँ मलाई दुःख भोग्नु मन पर्यो म गएर दुःख भोग्छु भन्नु पाइँदैन हामीले। यो यसको विषयमा हामी हेर्नेछौँ। 3 नम्बरमा हामी के हेर्छौँ भनेदेखि चाहिँ सफरिङ इज अलवेज फ्रम आउटसाइड द कन्ट्रोल अफ द पर्सन सफरिङ। भनेको चाहिँ जुन व्यक्तिले दुःख भोग्दैछ उसको कन्ट्रोल नियन्त्रणदेखि बाहिरको कुरा हो यो सब के अरे दुःख पाउनु भनेको चाहिँ मेरो नियन्त्रणमा रहने कुरा हैन यो दुःख भोग्नु चाहिँ। अनि 4 नम्बरमा हामी के हेर्छौँ भने चाहिँ हामीले संसारमा सबै मान्छेहरूले दुःख भोग्छ। हिन्दूहरूले, बुद्धिस्टहरूले, मुस्लिमहरूले सबैले दुःख भोग्छ र तिनीहरूले पनि दुःख भोगेको इनाम पाउँछ त? अनि मैले यसको टपिक चाहिँ व्हाट आर द सफरिङ दैट हैज रिवार्ड। हामीले स्वर्गीयमा इनाम पाइने अथवा खासमा सजिलो पाराले भनौँ भने परमेश्वरको निम्ति दुःख भोग्नु भनेको के हो अनि हाम्रो आफू अरू दुःख भनेको के हो भन्नेलाई हामी अलिकति छुटाउने छौँ। प्रभु यीशु ख्रीष्टले भन्नुभयो कि मेरो क्रुस बोकेर मेरो पछि लाग्नु भनेर। यो क्रुस बोकेर यीशुको पछि लाग्नु भनेको चाहिँ के हो त? अनि यीशु ख्रीष्टसँग चाहिँ है सिधै दुःख भोग्नु भनेको के हो? यस्ता कुराहरू हामी हेर्नेछौँ। त्यसपछि हामी के हेर्छौँ भनेदेखि चाहिँ के गरिबीपन र रोग बिमार पनि ख्रीष्टको निम्ति दुःख सहनु हो? के हामीले पाउने जति दुःख जति सबैको इनाम हामीले स्वर्गमा पाउँछौँ भन्ने विषय लिएर हामी अलिकति आज र भोलि र पर्सि र भएछ भने यो आउँदो आइतबार पनि हामी हेर्नेछौँ। अब 1 नम्बरमा हामी के हेर्छौँ भने चाहिँ व्हाट इज द सोर्स अफ सफरिङ? दुःख भोगाइको स्रोत चाहिँ के हो त? दुःख भोगाई अथवा दुःख र कष्टको स्रोत चाहिँ के हो भनेर जान्नको लागि चाहिँ हामीले अघि भाउजूले भनिहाल्यो, हामीले सबैभन्दा पहिले चाहिँ हामी आदम र हावाको जीवनमा घटेको घटनालाई हेर्न सक्छौँ। उत्पत्ति 3 अध्यायमा हामी जान सक्छौँ त्यसलाई हेर्नको निम्ति सबैभन्दा पहिले। अनि त्यति बेलासम्म चाहिँ मान्छेले चाहिँ मान्छेको पतन हुनुभन्दा पहिले चाहिँ मान्छेले चाहिँ दुःख भन्ने के हो थाहा थिएन। आदम र हावालाई जब परमेश्वरले सृष्टि गर्नुभएको थियो, आदम र हावालाई चाहिँ दुःख र कष्ट, पसिना बगाउनु, दुख्नु है, मन दुख्नु है, चित्त दुख्नु, बिमार हुनु भन्ने कुरा चाहिँ के थियो भन्ने कुरा चाहिँ उनीहरूलाई केही पनि थाहा थिएन त्यति बेलासम्म चाहिँ। तर उत्पत्तिको 3 अध्यायमा आइपुग्दाखेरि चाहिँ एउटा एकदमै मानव जातिको इतिहासमा एकदमै नराम्रो घटना घटेको छ। हामी त्यो चाहिँ हामी अलिकति पढ्नेछौँ। त्यसको ब्याकग्राउन्ड चाहिँ के छ भनेदेखि म अलिकति भनिराख्नु पर्यो। परमेश्वरले आदम र हावालाई सृष्टि गरेर अथवा बनाएर चाहिँ उनीहरूलाई चाहिँ एउटा अदनको बगैँचामा राखेको थियो। त्यो अदनको बगैँचालाई गोडगाड गर्नुको निम्ति, हेरचाह गर्नुको निम्ति, देखभाल गर्नुको निम्ति एउटा जिम्मेवार लगाएर राखिदिएको थियो।
अनि परमेश्वरले त्यो बगैँचामा के अरे आदम र हावालाई भनेको थियो कि तिमीहरूले यो बगैँचामा भएको जति फलफुलहरू सबै खाए हुन्छ, निसङ्कोच मानेर खाँदा हुन्छ, तर यो बगैँचाको बिचमा एउटा रुखको फल छ जसलाई चाहिँ के अरे असल र खराबको ज्ञान दिने रुखको फल छ, हो त्यो चाहिँ तिमीहरूले नखानु है भनेर परमेश्वरले भन्नुभएको थियो। अनि परमेश्वरले यो पनि भनेको थियो, जुन दिन तिमीहरूले त्यो फल खान्छौ तिमीहरू मर्छौ भनेर भनेको थियो। अनि तपाईँलाई थाहा छ उत्पत्ति 3 अध्यायको सुरुमा साँप चाहिँ जनावरहरू मध्येमा सबैभन्दा धूर्त थियो अरे। अनि त्यो साँप चाहिँ एक दिन चाहिँ साँप चाहिँ त्यति बेला चाहिँ शैतान चाहिँ एउटा साँपको रूपमा आएर चाहिँ के अरे हावालाई भन्छ के परमेश्वरले तिमीहरूलाई यो सबै रुखको फल खाए हुन्छ भनेको छ भनेर सोद्धाखेरि स्त्रीले भन्छ अबै एउटा रुखको फल छ त्यो त खाँदै नखानु छुँदै पनि नछुनु भनेको छ, खायो भनेदेखि त मर्छ भनेको छ। अनि साँपले भन्छ अबै नि तिमीहरू मर्दैनौ त्यो खायो भने त्यो तिमीहरू पनि परमेश्वर जस्तै हुन्छ भनेर पो नखानु भनेको त भनेर साँपले ढाँट्छ स्त्रीलाई। अनि स्त्रीले अथवा हावाले त्यो फल खान्छ अनि आफ्नो श्रीमान के अरे आदमलाई पनि त्यो फल दिन्छ। अनि त्यो फल खाने बित्तिकै तिनीहरू आफै नाङ्गो पो त रहेछ भनेर उनीहरूले चाल पाउँछ। अनि चाल पाइसकेपछि चाहिँ तिनीहरू परमेश्वरदेखि है के अरे नेबराको पत्ताहरू गाँसेर लगाउँदै उनीहरू भाग्न थाल्छ त्यहाँबाट। अनि भाग्दै जान्छ परमेश्वरको उपस्थितिदेखि उनीहरू भाग्दै जान्छ। परमेश्वरको उपस्थिति तिनीहरू त्यसरी भाग्दै जाँदाखेरि परमेश्वर त्यो बगैँचामा घुम्न आउने बेलामा आदम कहाँ छस् भनेर पत्ता लगाएपछि चाहिँ परमेश्वर के अरे पछि सबै कुरा भइसकेपछि चाहिँ थाहा हुन्छ कि आदम र हावाले गल्ती गर्यो भन्ने परमेश्वरलाई थाहा हुन्छ। हुनु त उहाँले अगाडि नै थाहा भइसकेको कुरा हो, उहाँले नजान्ने कुरा त केही पनि छैन। अनि त्यही भएपछि चाहिँ अन्तमा परमेश्वरले स्त्रीलाई चाहिँ अथवा हावालाई चाहिँ यसरी भनेको कुरा हामी पाउँछौँ। हामी यहाँ उत्पत्ति 3 अध्यायको 16 पददेखि लिएर हामी 17 पदसम्म यहाँ लेखिएको छ। स्त्रीलाई उहाँले भन्नुभयो तेरो सुत्केरी वेदना म ज्यादै गरी बढाइदिनेछु, दुःखसँग तैँले बालक जन्माउनेछस्, तेरो इच्छा पतितर्फ नै हुनेछ र त्यसले तँलाई अधीनमा राख्नेछ। त्यसपछि आदमलाई उहाँले भन्नुभयो तैँले तेरी पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ, तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्। त्यसले तेरो निम्ति काँडा र सिउँडीहरू मार्नेछ र तैँले खेतको सागपात खानेछस्, माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटोबाट त निकालिएको थिइस्, त माटै होस् र माटैमा फर्किजानेछस्। यो घटनालाई देख्दाखेरि यो परमेश्वरको कुरालाई देख्दाखेरि चाहिँ हामी के जस्तो देख्छौँ भने चाहिँ हामीलाई चाहिँ पहिलेदेखि नै के सिकाएको थियो भने चाहिँ परमेश्वर चाहिँ पुरा रिसाएर रातो न रातो भएर आएर चाहिँ आदम र हावालाई चाहिँ कराएर तिमीहरूलाई यो श्राप बोलेको जस्तो त्यो नक्सा चाहिँ हामी भित्र चाहिँ लगाएको थियो सुरुमा है। आदम र हावासँग चाहिँ परमेश्वर पुरा रिसाएर क्रोधित भएर चाहिँ उनीहरूलाई त्यो अदनको बगैँचाबाट लखेटी पठाएको जस्तो हामीलाई लाग्थ्यो। अनि परमेश्वर चाहिँ पुरा रिसाएर उनीहरूमाथि त्यो श्राप चाहिँ बोलेको जस्तो लाग्थ्यो हामीलाई। यो घटनामा परमेश्वर चाहिँ पुरा रिसाएर आदम र हावालाई श्रापेको जस्तो देखिन्छ यसो सरसर्ती हेर्दाखेरि। तर वास्तवमा त्यसलाई हामीले अलिकति अर्को प्रकारले हेर्दाखेरि हामी के पाउँछौँ भने चाहिँ परमेश्वरले चाहिँ यहाँ के चाहिँ भन्दै थियो भने चाहिँ उनीहरूको जीवनबाट भएको गल्तीको उनीहरूले गरेको कामको फलको घोषणा मात्रै परमेश्वरले गर्नुभएको थियो। उहाँले परमेश्वरले चाहिँ उनीहरूले गरेको गल्तीको पापको सजाय मात्र सुनाइराखेको थियो। किनभनेदेखि परमेश्वरले पहिले नै आदम र हावालाई भनेको थियो तिमीहरूले यो खायो भने यो हुन्छ भनेर। यो अलरेडी न्यू इट, परमेश्वरले भनिसक्नु भएको थियो।
तर यहाँ चाहिँ के देखिन्छ भने चाहिँ परमेश्वरले जे कुरा नगर्नु भनेर भनेको थियो अनि गर्यो भनेदेखि के हुन्छ भनेको थियो पहिले हो त्यो सजायको घोषणा मात्रै गरेको हामी देख्छौँ। वास्तवमा एउटा मान्छेले जे के अरे अपराध गर्छ, एउटा मान्छेले मान्छे मार्छ अनि उसलाई मान्छे मारेपछि कोर्टमा लगिन्छ अनि कोर्टमा लगेर चाहिँ त्यहाँको न्यायाधीशले चाहिँ त्यो देशको कानुन अनुसार मान्छे मार्नेलाई के गर्नुपर्छ भन्ने सजायको लागि चाहिँ घोषणा गरिदिन्छ। अब तपाईँ भन्नु के भन्नुहुन्छ त्यो त्यो दण्डको स्रोत चाहिँ त्यो न्यायाधीश हो कि न कहाँबाट आएको हो? राम्ररी हेऱ्यो भनेदेखि न्यायाधीशले चाहिँ त्यहाँ के मात्रै गर्दैछ त्यहाँ त्यो कानुनमा लेखेको यस्तो गर्यो भनेदेखि के हुन्छ भन्ने घोषणा गर्दै मात्रै हो। त्यो त्यो जुन अपराधी छ नि त्यो हत्यारा छ उसलाई 40 वर्षको जेल तोक्ने त के अरे त्यो घोषणा गर्ने मात्रै हो न्यायाधीश त। तर त्यसको स्रोत चाहिँ वास्तवमा ऊ आफै नै हो जो अपराधी नै हो। उसले नै गरेको थियो। अनि यस कारणले गर्दाखेरि हाम्रो यहाँको खास स्रोत के अरे श्रापको स्रोत चाहिँ को हो भनेर हामी चाहिँ देख्न सक्छौँ भने चाहिँ यहाँको श्रापको स्रोत चाहिँ शैतान भनेर हामी भन्न सक्छौँ। शैतानको नाम हेर्दाखेरि पनि हामी बाइबलमा धेरै ठाउँमा शैतानको नामहरू छ जसमा चाहिँ दुष्ट भनिएको छ, शत्रु भनिएको छ, दुष्ट आत्मा भनेर भनेको छ, झुटको पिता भनेर भनेको छ है। अनि त्यहाँ झुट पनि भनेर भन्छ, के अरे हत्यारा भनेर भनेको छ, एउटा सर्प भनेर भनेको छ, के अरे अन्धकारको शक्ति भनेर भनेको छ, यस पृथ्वीको यस संसारको राजकुमार पनि भनेर भनेको छ। धेरै धेरै नामहरू शैतानलाई दिएको छ। अनि त्यो नामलाई तपाईँले राम्ररी याद गर्नु भनेदेखि त्यो दुःख निस्केर आउने स्रोत चाहिँ शैतान हो भनेर हामी स्पष्ट प्रकारले भन्न सक्छौँ। आज बाइबलको कुनै पनि थियोलोजियनहरू होस् या त पास्टरहरू हो, बाइबलमाथि विश्वास गर्नेहरूले यो भन्नुमा के अरे यो कुरामा एकै मत हुन्छ। केमा भनेदेखि चाहिँ खास के अरे दुःख भोगाइको स्रोत चाहिँ शैतान हो भनेर भन्नुमा कसैको पनि त्यसमा दोमत हुँदैन भन्ने कुरा मलाई लाग्छ। अब यहाँ श्रापको अथवा दुःख चाहिँ कसरी आयो त भन्दाखेरि चाहिँ मानिसको अनाज्ञाकारीद्वारा चाहिँ पृथ्वीमा के अरे पापको प्रवेश भयो अनि पापद्वारा चाहिँ के भयो पृथ्वीमा श्राप आयो अनि श्रापद्वारा चाहिँ पृथ्वीमा दुःख र कष्टको स्रोत अथवा सुरु भएको कुरा हामी त्यहाँ देख्छौँ। मानिसको अनाज्ञाकारिता अनि मानिसलाई अनाज्ञाकारितामा झुकाउने शैतान अनि त्यो अनाज्ञाकारीद्वारा पृथ्वीमा पाप आयो, पापद्वारा मानिसभित्र श्राप आयो, श्रापद्वारा चाहिँ मानिसमा दुःख र कष्टको सुरुवात भयो अनि यसको मूल स्रोत चाहिँ शैतान हो भनेर हामी सजिलो प्रकारले भन्न सक्छौँ। जब आदमले परमेश्वरको विरुद्धमा पाप गरी पठायो उसले सम्पूर्ण मानिस जातिलाई चाहिँ एउटा के अरे त्यो पापको नतिजा चाहिँ भोग्ने बनायो। अथवा यसलाई सजिलो प्रकारले भन्नु हो भनेदेखि आदमले गरेको पापको प्रभाव चाहिँ आदमलाई मात्र होइन तर आदम पछि जन्मिने सबै उसको सन्तानहरूमाथि पनि परेको कुरा हामी बाइबलमा देख्छौँ। अनि त्यो प्रभावले गर्दाखेरि त्यो पापको प्रभाव चाहिँ पापको कारणले गर्दाखेरि श्राप आयो, श्रापको कारणले गर्दाखेरि दुःख र कष्ट र समस्या र रोग बिमार दुःख कष्ट सबै कुराको त्यहाँबाट सुरु भएको कुरा हामी बाइबलमा देख्छौँ। अब यसमा हामी के देख्छौँ भनेदेखि चाहिँ हामीले आदम र हावा चाहिँ पापमा पतन हुनुभन्दा अगाडिको उनीहरूको जीवनलाई हामीले हेर्दाखेरि चाहिँ
परमेश्वर चाहिँ के अरे यो दुःख र कष्टको भोगाइको सुरुवात गर्ने चाहिँ परमेश्वर हो भनेर हामी कदापि पनि भन्नु सक्दैनौँ। किनभनेदेखि उत्पत्ति 30 के अरे 1 अध्यायको 31 पदलाई तपाईँले हेर्नुभयो भनेदेखि सबै कुरा उहाँले असल बनाउनु भएको थियो, राम्रो कुरा बनाउनु भएको थियो। तर पापको कारणले गर्दाखेरि र आदम र को अनाज्ञाकारिताको कारणले गर्दाखेरि पृथ्वीमा पाप आयो। पापको कारणले गर्दाखेरि श्राप आयो। श्रापको कारणले गर्दाखेरि यो पृथ्वी चाहिँ भ्रष्ट भएर गयो है, भ्रष्ट भएर गयो। अनि यो पृथ्वीमा नै भ्रष्ट भएको कारणले गर्दाखेरि दुःख र कष्टको सुरुवात भयो। त्यहाँदेखि पछि चाहिँ यो दुःख र कष्ट चाहिँ कसरी सुरु भयो भनेदेखि चाहिँ कयौँचोटि चाहिँ त्यही पापको प्रभाव हामीमा परेको कारणले गर्दाखेरि, यद्यपि हामी नयाँ जन्म पाएर हामी परमेश्वरको छोराछोरी भइसकेका छौँ, तर पनि हाम्रो मन, हाम्रो शरीरमा कयौँचोटि भ्रष्ट भएको कारणले गर्दाखेरि कयौँचोटि हामी गलत निर्णयहरू लिन सक्छौँ। अनि त्यो गलत निर्णय, हामीले लिएको गलत निर्णयले के हुन्छ, हाम्रो जीवनमा दुःख भोगाइको सुरुवात हुन्छ। हाम्रो जीवनमा कहिलेकाहीँ विद्रोह आउँछ। हामीभन्दा माथिकोहरूको बाउआमाले भनेको टेर्दैनौँ, या त हामीभन्दा माथिको अधिकारीहरूको अधीनमा हामी नबसेर विद्रोह गरेको कारणले गर्दाखेरि हामीमा दुःख आउँछ। हामी एउटा स्वभावैले हामी स्वार्थी भएको कारणले गर्दाखेरि, लोभी भएको कारणले गर्दाखेरि, अरूप्रति के अरे अरूलाई प्रेम गर्नु नसकेको कारणले गर्दाखेरि है, हामी मिल्नु नसकेको कारणले गर्दाखेरि, कयौँ कारणले गर्दाखेरि आज हाम्रो जीवनमा हामीले लिएको नराम्रो निर्णयहरू, हामीले लिएको के अरे गलत निर्णयहरूद्वारा पनि हामीले दुःख भोग्नुपर्छ। त्यति मात्र होइन, तपाईले बाइबलमा देख्नुभयो भनेदेखि दुःख चाहिँ हामी आफैले लिएको गलत निर्णयहरूको कारणले गर्दाखेरि मात्र होइन, तर कयौँचोटि अरूले लिएको गलत निर्णयको कारणले गर्दाखेरि पनि हामीले यो पृथ्वीमा हामीले दुःख भोग्नुपर्छ। उदाहरणको लागि म तपाईँलाई के भन्नु चाहिँ, अकानले एउटा गलत निर्णय लिएको थियो, उसले पाप गरेको थियो। यहोशूको पुस्तकमा हेऱ्यो भनेदेखि तपाईँले पाउनुहुन्छ, अकानको कारणले गर्दाखेरि सम्पूर्ण इजरायलीहरूको आर्मी अथवा उनीहरूको सेनाले चाहिँ त्यो लडाइँमा के अरे हार खानु परेको थियो। त्यही कारणले पछि पछाडि हामीले हेऱ्यौँ भनेदेखि चाहिँ एकजनाको निर्णयले गर्दाखेरि, बाबुले लिएको निर्णयले गर्दाखेरि सम्पूर्ण परिवारको सदस्यहरूले दुःख भोग्नुपर्छ। सुन्नुहोस् है, कयौँचोटि एकजना पास्टरले गलत निर्णय लिएको कारणले गर्दाखेरि सम्पूर्ण मण्डलीले दुःख भोग्नुपर्छ। राम्ररी सुन्नुहोस् है, कयौँचोटि एकजना राजा या त प्रेसिडेन्ट या त प्राइम मिनिस्टरले एउटा गलत निर्णय लिएको कारणले गर्दाखेरि सम्पूर्ण देशले दुःख भोग्नुपर्छ। उदाहरणको लागि अहिले म्यानमारको घटना तपाईँलाई थाहा छ। त्यहाँको मिलिट्री पावरले चाहिँ, मिलिट्रीले चाहिँ त्यहाँको देशलाई, सत्तालाई जबरजस्ती हातमा लिएको कारणले गर्दाखेरि त्यहाँको जनता यति साह्रो दुःख भोगिराखेको छ। किन? त्यो एकजना मिलिट्रीको जेनरलले चाहिँ त्यो निर्णय लिएको कारणले गर्दाखेरि। यस कारणले गर्दाखेरि संसारमा जति पनि दुःख र कष्टहरू छ, हामीले राम्ररी निहालेर हेऱ्यौँ भनेदेखि त्यसको स्रोत चाहिँ, सुरुवात चाहिँ कहाँबाट भएको छ भनेदेखि चाहिँ शैतानदेखि पछि हामी आफैले लिएको गलत निर्णय, हाम्रो वरिपरिकाकोले लिएको गलत निर्णयको कारणले गर्दाखेरि हामी यो भइराखेको छ। त्यसमाथि पापले त झन् साह्रो दोब्बर प्रभाव पारेको छ। हामीले गरेको पापले अरूलाई प्रभाव पर्न जान्छ, अरूले गरेको पापले हामीलाई प्रभाव पार्न जान्छ। अघि मैले भने, बाबुले गरेको पापले छोराछोरी, आमा छोराछोरी सबैलाई प्रभाव पार्छ। आमाले गरेको पापले छोराछोरी है सम्पूर्ण परिवारलाई प्रभाव पार्छ। अनि कयौँचोटि हामी आफैले केही गल्ती नगरे पनि अरूले गरेको गल्तीले गर्दाखेरि हामीले दुःख सहनु पर्छ। म तपाईँलाई के भन्न चाहन्छु भने चाहिँ, आज दुःखको स्रोत चाहिँ, दुःख भोगाइको स्रोत चाहिँ परमेश्वर हुनुहुन्न। न त उहाँले यो दुःख भोगाइ चाहिँ मेरा छोराछोरीले मलाई कतिको माया गर्दो रहेछ भनेर जाँच्नको निम्ति नै बनाएको हो। सुन्नुहोस् है,
यो कुरा तपाईँको दिमागमा बसोस् है, मैले यो जो कुरा भन्दैछु। यो दुःख भोगाइको स्रोत चाहिँ परमेश्वर पटक्कै होइन। अनि उहाँले यो दुःख भोगाइ चाहिँ यो मेरो छोराछोरी ममा अझै दरिलो होस्, मेरो नजिक आओस् यिनीहरूको अझै आशिषित होस् भनेर चाहिँ परमेश्वरले हाम्रो निम्ति यो दुःख भोगाइ बनाइदिनु भएको होइन। जब तपाईँ दुःख भोग्नुहुन्छ नि परमेश्वर खुसी हुनुहुन्न। तर के हुन्छ भने चाहिँ कयौँचोटि हाम्रो जीवनमा आएको दुःख र कष्टले चाहिँ जुन के अरे शैतानले शत्रुले हाम्रो जीवनमा दुःख र कष्ट ल्याउँछ त्यसैलाई परमेश्वरले प्रयोग गरेर कयौँचोटि हामीलाई परमेश्वरको नजिक ल्याउन चाहनुहुन्छ। शैतानले हामीलाई परमेश्वरदेखि टाढा लानुको निम्ति के गर्छ, प्रहार गरेर हाम्रो जीवनमा दुःख र कष्ट र के अरे दुःख भोगाइ ल्याउनु खोज्छ। तर त्यही कुरालाई परमेश्वरले प्रयोग गरेर हामीलाई नजिक ल्याउने चाहिँ परमेश्वरले बनाउनुहुन्छ। हामी रोमीको 5 अध्यायलाई सबैले अध्ययन गर्नुहोस् गएर। हामी त्यहाँ के पाउँछौँ भनेदेखि चाहिँ एकदमै राम्रो प्रकारले मनन गर्यो भनेदेखि तपाईँले स्पष्ट प्रकारले जान्नुहुन्छ कि दुःख र कष्ट चाहिँ कहाँबाट सुरु भयो, कसरी सुरु भयो भन्ने कुरा चाहिँ तपाईँले त्यहाँ पाउनुहुन्छ। हामी त्यसलाई अध्ययन पढ्नेछौँ ल। रोमी 5 को 12 पति तपाईँले सक्नुभयो भनेदेखि चाहिँ तपाईँले पुरै एक पददेखि नै पढ्दै पढ्दै जानुहोस् अनि 6 अध्यायलाई पनि पढ्नुहोस्। रोमी 5, 6, 7, 8 सम्म नै पढ्नु भनेदेखि चाहिँ पापको प्रभाव चाहिँ के हो भन्ने कुरालाई चाहिँ तपाईँले राम्ररीसँगले सिक्नुहुन्छ। तपाईँले दोहोऱ्याइ पढ्नुहोस्। एकपल्ट बट्ट पढेर केही पनि बुझ्दैन। तर तपाईँले त्यसैलाई चाहिँ दोहोऱ्याइ पढ्नुहोस् अनि तपाईँले केही कुरा बुझ्नु थाल्नुहुन्छ। प्रार्थना सहित पढ्नुहोस्। यहाँ हामी सरसर्ती पढ्नेछौँ। यहाँ एकजना मानिसद्वारा संसारमा पाप आयो अनि पापबाट मृत्यु। रातो जहाँ लेखिएको छ तपाईँले याद गर्नुहोस् ल। यसरी सबै मानिसले पाप गरेको हुनाले सबै मानिसमा मृत्यु फैलियो। मृत्युको दूत चाहिँ फेरि शैतान हो। फेरि सुन्नुहोस् है, व्यवस्था दिन अघि पनि मानिसमा पाप थियो, तर जहाँ व्यवस्था छैन त्यहाँ पापको लेखा पनि हुँदैन। आदमदेखि लिएर मोसासम्मका मानिसहरूमाथि मृत्युले राज गर्यो। तिनीहरूमाथि पनि जसले आदमले गरे जस्तो अपराध गरिएको थिएनन्, ती आदम चाहिँ आउनु हुनेको प्रतिरूप थिए। सित्तैको वरदान त्यस अपराधमा केही समानता छैन, किनकि एकजना मानिसको अपराधले गर्दा धेरै मरे भने त झन् बढी परमेश्वरको अनुग्रह र एकजना मानिसको अर्थात् यीशु ख्रिस्टद्वारा आएको सित्तैको वरदान धेरैका निम्ति प्रशस्त छ। हामी यहाँ यीशु ख्रिस्टले गरेको भन्दा पनि यो पापले चाहिँ के गर्यो, एकजनाको अपराधले गर्दा धेरै मरे। हामी धेरैजना श्रापित भयौँ, हामी धेरैजनाले दुःख भोग्यौँ। भन्नुको मतलब दुःखको के अरे स्रोत चाहिँ कहाँबाट आउँदैछ, हामी यहाँ पापदेखि नै हामीले हेर्दैछौँ। त्यो पापदेखि नै त्यो दुःख चाहिँ सुरु भएको हो भन्ने कुरालाई हामी हेर्दैछौँ। सित्तैको वरदान चाहिँ त्यस एकजना मानिसको पापको नतिजा जस्तै है, किनकि एउटा अपराधको इन्साफले दण्डको आज्ञा ल्यायो। आदमले गरेको एउटा पापको कारणले गर्दाखेरि दण्ड ल्यायो, तर धेरै अपराधका पछि आउने सित्तैको वरदानले निर्दोषीकरण ल्याउँछ। अब फेरि यदि एउटै मानिसको अपराधले गर्दा त्यस मानिसद्वारा मृत्युले राज गर्यो, अब यहाँ चाहिँ के गर्दैछ, एकजनाको कारणले गर्दाखेरि मृत्युले यस पृथ्वीमा राज गर्यो। मृत्युले श्राप ल्यायो, श्रापले के गर्यो, दुःख र कष्ट ल्याएको कुरा हामी देख्छौँ। भने त झन् बढी प्रशस्त अनुग्रह र धार्मिकताका सित्तैको वरदान पाउनेहरूले एउटै मानिस यीशु ख्रिस्टद्वारा जीवनमा राज्य गर्नेछन्। त्यसैले जसरी एउटै मानिसको अपराधले सबै मानिसहरू दण्डका भागीदार बने, हामी फेरि पनि यहाँ हेर्दैछौँ
एकजना मानिसको कारणले गर्दाखेरि चाहिँ सबै मानिसहरू चाहिँ दण्डको के अरे भागीदार बने। त्यसरी नै एउटै मानिसको धार्मिकताको कामले सबै मानिसका निम्ति धर्मी ठहराएर जीवन ल्याउँछ। 19 पदमा, किनकि जसरी एउटै मानिसको अनज्ञाकारिताले धेरैजना पापी बनाए। फेरि यहाँ एउटै कुरा निस्किँदैछ, घरिघरि एकजनाको अनज्ञाकारिता, एकजनाको पाप, एउटाको मृत्यु है, त्यसले गर्दाखेरि चाहिँ त्यो अरू सबैमाथि सरिराखेको छ। त्यसै गरी एकैजनाको आज्ञाकारिताद्वारा धेरैजना धर्मी बनाइनेछन्। व्यवस्था आयो, अपराधको वृद्धि भयो, तर जहाँ पाप बढ्यो अनुग्रह झन् बढी मात्रामा बढ्यो। यस हेतुले कि जसरी पापले मृत्युमा राज्य गर्यो, फेरि पनि यहाँ दोहोऱ्याएको छ, पापले चाहिँ मृत्युले, पापद्वारा चाहिँ मृत्युले राज्य गरिराखेको छ। त्यसै गरी यीशु ख्रीष्ट हाम्रा प्रभुद्वारा अनुग्रहले धर्मी ठहराएर अनन्त जीवनसम्म राज्य गरोस्। हामीले यूहन्ना 10:10 मा पनि हेर्न सक्छौँ कि चोर त चोर्न, मार्न र नाश गर्न मात्र आउँछ, तर म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। हामीले अघि रोमीको पुस्तकमा जब हामीले घरि हेर्दाखेरि हामी के पाउँछौँ भने चाहिँ हामी एउटै कन्क्लुजनमा पुग्छ कि मानिसमा पाप आयो, अनि मानिसमा पाप ल्याउनुको निम्ति उक्साउने र पाप ल्याउने पापको राजा चाहिँ शैतान थियो। शैतानद्वारा मानिसले पाप गर्यो, अनि पापको कारणले गर्दाखेरि श्राप आयो, श्रापको कारणले गर्दाखेरि मृत्यु र दुःख भोगाइ सुरु भएको कुरा हामी बाइबलमा देख्छौँ। हामीलाई थाहा छ परमेश्वर सबै कुराको कन्ट्रोल गर्ने, इङ्ग्लिसमा सोभरेन गड भन्छ। सोभरेन गड भनेको चाहिँ सर्वशक्तिमान परमेश्वर, सबैमाथि प्रभुत्व गर्ने प्रभुत्वको परमेश्वर, सबै कुरालाई नियन्त्रण गर्ने परमेश्वर। परमेश्वर छैन भनेदेखि केही पनि छैन भन्ने कुरा हामी हेर्छौँ। तापनि यस पृथ्वी चाहिँ आदमले जब के अरे हामीले तपाईँलाई यो म अलिकति संक्षिप्तमा मात्रै भन्दैछु है। तपाईँले उत्पत्तिको पुस्तकमा हेर्नुभयो भनेदेखि के पाउनुहुन्छ भने चाहिँ आदमलाई चाहिँ पृथ्वी सबै अधिकार दिएको थियो। अब यसलाई है परमेश्वरले फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीलाई बसमा पार्दै र यस पृथ्वीमा रहेका चलहल गर्ने हरेक पशु प्राणीहरूमाथि चाहिँ अधिकार गर्नु भनेर चाहिँ परमेश्वरले त्यो अधिकार दिएको थियो। अनि परमेश्वरले पृथ्वीलाई गोडगाड गर्नुको निम्ति, हेरचाह गर्नुको निम्ति, देखभाल गर्नुको निम्ति परमेश्वरले यो पृथ्वी आदमको जिम्मामा लगाएको कुरा हामी बाइबलमा देख्छौँ। सुन्नुभयो? अनि परमेश्वरले दिइसकेको कुरालाई उहाँले वापस लिनु भएन। सुन्नुहोस् है। तर पछि के भयो भने चाहिँ जब आदम चाहिँ के भयो भनेदेखि शैतानको कुरालाई सुन्यो आदमले, जब जसको कुरा सुन्यो आदम उसकै नोकर भएर गयो, उसको अधीनमा गयो। र आदम चाहिँ उसले पाप गर्दाखेरि पापमा मात्रै गिर्यो होइन, तर उसमा भएको जो अधिकार थियो, उसमा भएको त्यो पृथ्वीलाई बसमा पर्ने, पृथ्वीलाई अधिकार गर्ने, पृथ्वीलाई गोडगाड गर्ने जुन अधिकार दिएको थियो नि, पृथ्वीलाई देखभाल गर्ने, रक्षा गर्ने, हेज एराउन्ड भनेको चाहिँ रक्षा गर्ने जुन अधिकार के अरे परमेश्वरले आदमलाई दिएको थियो। अनि आदमले चाहिँ परमेश्वरको कुरालाई नसुनेर शैतानको कुरा सुन्दाखेरि आदमले के गर्यो? हो त्यो अधिकार चाहिँ फेरि पनि शैतानलाई बेची पठायो। तपाईँले कसरी भनेर भन्नुहुन्छ भनेदेखि यसमा हामी डिटेली जाँदैनौँ, तर अलिअलि म तपाईँलाई भन्दैछु। जब शैतानले परमेश्वरलाई, एउटा प्रभु यीशु ख्रीष्टलाई परीक्षा गर्दै थियो नि, के भन्दै थियो? माथि मन्दिरको टुप्पामा लगेर भन्दै थियो है, होइन के त्यहाँ माथि लगेर सम्पूर्ण के अरे डाँडामा लगेर चाहिँ सम्पूर्ण पृथ्वीलाई देखेर मेरो अगाडि आएर मलाई दण्डवत गर र यो सबै पृथ्वी चाहिँ म तँलाई दिनेछु भनेर भन्छ। यदि यो परमेश्वरको हुनु हो भनेदेखि शैतानले म तँलाई चाहिँ म फ्रीमै दिनेछु भनेर कसरी भन्थ्यो होला?
किनकि साँच्चै नै तपाईले बाइबलमा हेर्नुभयो भनेदेखि चाहिँ यो पृथ्वी समहाउ शैतानको हातमा छ। अनि शैतानको हातमा भएकोले गर्दाखेरि शैतानले भन्दैछ, यदि तैँले मलाई आएर दण्डवत गरिस् भनेदेखि म तँलाई दिनेछु भनेर यीशु ख्रीष्टलाई भन्दैछ शैतानले। अनि तपाईँले यता पछि आएर नयाँ नियममा पहिलोको दोस्रो कोरिन्थी 4 अध्यायको 4 पदमा होला सायद, यस संसारको देव भनेर शैतानलाई वर्णन गरिएको छ पावलले के भनेको छ भने चाहिँ यस संसारको देवले चाहिँ विश्वास नगर्नेहरूको आँखालाई चाहिँ पट्टी बाँधिदिएको छ अरे, उनीहरूले परमेश्वरलाई देख्नु नसकेको कारणले गर्दाखेरि चाहिँ है धेरै कुराहरू छ त्यो पदहरू। र यस कारणले गर्दाखेरि आज यस पृथ्वीमा परमेश्वरले राज गर्ने, परमेश्वरको सोभरेनिटीलाई चाहिँ कसरी प्रयोग गर्नुहुन्छ भनेदेखि चाहिँ विश्वासीद्वारा मात्रै, मण्डलीद्वारा मात्रै त्यो काम गर्नुहुन्छ तपाईले। यस कारणले गर्दाखेरि यदि त्यहाँ कयौं कुरा चाहिँ शैतानको हातमा छ अझै पनि, यस कारणले गर्दाखेरि हामी कयौंचोटि चाहिँ हामी के अरे पृथ्वीमा दुःख र कष्ट यस्तो नेचुरल डिजास्टर आउँदाखेरि हामी परमेश्वरलाई दोष्याउँछौँ। धेरैजना इन्सुरेन्सले त कम्पनी र धेरैजना मान्छेले यो पनि भन्छ एक्ट अफ गड भनेर, यो परमेश्वरको काम हो भनेर भन्छ। तर संसारमा कयौंचोटि कतिवटा कुराहरू के हुन्छ नि, त्यो चाहिँ परमेश्वरले रोक्नु सक्नुहुन्छ, तर त्यसलाई कयौंचोटि चाहिँ शैतानको हातमा भएकोले गर्दाखेरि चाहिँ त्यो पृथ्वीमा त्यो दुःख र कष्टको चाहिँ दुःख र कष्ट हुन आउँछ। नेचुरल डिजास्टरहरू आफूले सोच्नु नसकेको कुराहरू चाहिँ त्यहाँ हुन्छ। यदि हामीले यो सत्यलाई बुझ्यौँ भने चाहिँ हामी परमेश्वरलाई दोष्याउनु छोड्छौँ क्या। हामी कयौंचोटि चाहिँ परमेश्वर तपाईले किन चाहिँ अफ्रिकाको मान्छेहरू चाहिँ भोकै मर्दैछ त, किन चाहिँ म्यानमार के बर्माको मान्छेहरूले दुःख पाइराखेको छ त, किन हाम्रो नेपालको मान्छेहरूले दुःख पाइराखेको छ भनेर हामी सोच्ने गर्छौँ। किन इन्डियामा दुःख पाइराखेको छ, किन मान्छेले दुःख भोग्दैछ भनेर हामी सोच्ने गर्छौँ। तर कयौंचोटि यस पृथ्वीलाई चलाउने चाहिँ अहिले पनि शैतानले यस पृथ्वीलाई समाउ चलाइराखेको कारणले गर्दाखेरि चाहिँ यहाँको कयौं कुरा चाहिँ हाम्रो हातमा र परमेश्वरको हातमा नभएर शैतानको हातमा भएकोले गर्दाखेरि कयौंचोटि दुःख र कष्ट हाम्रोमा आउँछ।